केही समय अगाडि फागुनमा होला सम्भवतः बोक्सीको आरोपमा राधा चौधरी बहिनीलाई कुटपिट गरिएको थियो र भिडियो सर्वत्र भएको थियो, जताकतै देशभरिका व्यक्तिहरू मान्छेहरूले हेरेका थिए। त्यही विषयमा यहाँहरूसँग कुराकानी गर्न आएको छु। आजसम्म आउँदा सरकारले केही कुरा हेरिदियो हेरिदिएन अथवा के भएको छ भन्ने विषयमा कुराकानी गर्नको लागि मलाई अलिकति बताइदिनुहोस् न आमाले, त्यति बेला बहिनी कहाँ थिइन्, त्यो जुन दिन कुटपिट भयो के गर्दै थिइन् बहिनीले, तपाईँ कहाँ हुनुहुन्थ्यो? मै छोरी बिमार रहे हजुर, छोरी के लग दवाई किने गेल रहु। त्यति बेला छोरीको लागि दवाई किन्दै हुनुहुन्थ्यो तपाईँ? चाहिँ भित्र सुत्नु भएको थियो? म भित्र सुतेको थिएँ, एकदम बिमार रहे। यी अनि 81 मान्छेहरू आएर लगे कि कहाँ हुनुहुन्थ्यो राधा बहिनी? 81 लैकिने छोरी हे ऊ गोठमे गेल रहे गोबर फाले, गोठबाटै लगेर गए। को को आएर लगेका रहेछन् अनि त्यसपछि? खै मै नै देख्नु हजुर, के रहे तिन चार जाने छोरी बटाइल बा, तिन चार जाने समात नै कहिके तिन चारजनाले समातेर लगे। भाइ चाहिँ कहाँ थियो त्यति बेला? म ट्युसन पढ्न गएको थिएँ। ट्युसन पढ्न गएको थियो अनि लगिसकेपछि पछि आमाहरू बहिनी भाइहरू त्यहाँ जानुभयो? कहाँ लगेको, लगेर गएको चाहिँ यहाँबाट चाहिँ ठाउँ गाउँ कुन गाउँ मतलब कुन गाउँमा लगे? गाउँ त यही हो, उता पूर्वपट्टि आफ्नो टोलमा आफ्नै घरमा भोले बाबा भन्नेलाई। यो यहाँको एरियालाई के भन्यो भाइ, यो ठाउँ मतलब यो गाउँलाई के भन्छ? देउकलिया। देउकलिया हजुर। देउकलियाबाट कति टाढा लगेर गयो? टाढा त छैन, हजुर। त्यसपछि तपाईँहरू तिनैजना जानुभयो, तपाईँ चाहिँ भाइ चाहिँ कति बेला ट्युसनमा थाहा पाउनुभयो, घरमा आइसकेपछि थाहा पाउनुभयो, कति बेला थाहा पाउनुभयो? घरमा आइसकेपछि थाहा पाएँ, अनि दिदी चाहिँ बिरामी थिए, कान्छी दिदी, अनि आमा चाहिँ यहीँ थिएँ, म चाहिँ गएँ त्यहाँ। अनि हजुर हजुर गएँ, एकछिनपछि त मलाई पनि त बोक्साओस् भनेर के लक्ष्मण घेराउ कि के हो त्यसमा बोलाएर चामल सामल खान दियो, हाल्यो यहाँ के गर्यो गर्यो टाउकोमा, त्यसपछि त पनि बोक्स होस् अनि मलाई पनि चुट्नै आँटेको थियो, अनि मजाले त्यस मलाई चुटेन। त्यो लक्ष्मण घेरा भन्ने, यो लक्ष्मण घेरा भनेर बाहिर निस्क्यो भने त ढोस्ट हुन्छस् भनेर मलाई पनि अगाडि बोलायो, तपाईँलाई पनि अगाडि बोलायो। त्यति बेलासम्म राधा दिदीलाई त्यहाँनिर मान्छेहरूले घेरेर बसेको थिए, बसेका थिए, त्यो जुन भिडियोमा हामीले देखेका थियौँ, धेरै मान्छे थिए कि धामीहरू समथिङ के भन्ने कुरा पनि आएको थियो। खास त्यो लगेको चाहिँ कसले रहेछ त्यहाँ गएपछि थाहा पाउनु भयो होला नि त? नाइ त्यस्तरी थाहा पाएन। लग्न चाहिँ यहाँ गोठबाट लग्न तिन चारजना छन् अरे, अरू चाहिँ धेरैजना उता उत्तर थिए हल्का, अर्को अर्को टोलपट्टि हजुर। धामीहरूको कुरा पनि आएको थियो, धामी चाहिँ को चिन्नु भएको थियो यहाँले? को त्यो भोले बाबा भन्ने? भोले बाबा हजुर, यहीँको भोले बाबा एकजना, अर्को अर्को एउटा किस्मती चौधरी भन्ने पनि त्यही टुलको। आमा चाहिँ कति बेला जानुभयो अनि त्यसपछि? भाइ त छिटै गएछन्, आमा चाहिँ कति बेला थाहा पाउनुभयो छोरीले त्यसरी लगेको छ भन्ने कुरा? भाइ बहुत पाछे थाहा पाइनु हजुर, त मोर छोरी हे कुटै कहीँ के त मै जाइ लग्नु, त छोरी हे यी छोरा लेके आयल यठे भेट हो गेली छोरीसे। भनेको तिमीले आमालाई आएर भनेको? आमालाई त भनेन, म डाइरेक्ट यहाँ आएँ होइन, थाहा पाएर साइकल लिएर गएँ कि त्यहाँ, अनि त्यहाँ कुटिसकेका थिए अझै, नाङ्गो पार्न लागेको थिएँ मेरो दिदीलाई, अनि मलाई रिस लाग्यो कि सिधै चुटिदिन्छु भनेर जान लागेँ, अनि त्यहीको भोले बाबा भन्ने छ नि त्यसको बुवाले यहाँ के लफ्रसफ्र गर्न पाइन्न भनेर मेरो मलाई रोक्यो पनि, यहाँ समातेर उता लग्यो पनि गोठनिर, त्यस भोले बाबाकै गोठनिर, अनि पछि मैले दिदीलाई के गर्यो गर्यो अनि म त्यहाँनिर उभिराखेँ, मलाई लक्ष्मण घेरामा हालिदियो के दिदीले कपडा खोल्न पनि लगाउन थालेको थियो, यहाँले रोक्नुभयो? रोक्न त रोकेन कि यसलाई नाङ्गो पारेर अब गाउँ घुमाउनुपर्छ भन्यो त्यसले भोले बाबा भन्ने हरामीले, अनि मैले सोचेँ के अब नाङ्गो चाहिँ कहाँ पार्छन् भनेर, पार्न मात्रै आँटोस् म चुटिदिन्छु भनेर त्यहाँ मनमा नै सोचेँ, अनि भने पनि नाङ्गो पारेर देखा भने पनि, अनि पछि के गरेनन् दिदीलाई। आज चाहिँ कहाँ जानुभएको आमा? छोरी राधा चौधरीले हामीले भेट्न सकेनौँ यहाँ आएको घरमा हजुरको, कहाँ गएको बहिनी चाहिँ?
नेपाल गेल बा हजुर के को लागि औषधी कराई पेट को अच्छा ते भोले बाबा भन्ने ढोंगीले चुटेको अझैसम्म दुख्न लाग्छ पछिसम्म पनि दुख्छ मेरो दिदीको त्यति बेला चुटेको अहिलेसम्म घाउ निको भएको छैन छैनहरू त्यति बेला लामो समयसम्म कुटेको भन्ने हामीले सुनेका थियौँ सात आठ घन्टा कि छ घन्टा कति छ घन्टा जति चुटेको मेरो दिदीलाई अनि बहिनी चाहिँ त्यसपछि गयो कि घरमै थियो नै म त्यहाँ गएन तिमी चाहिँ बिरामी भएर यहीँ सुतिरहेको थियौ यहीँ सुतिरहेको थियो अनि आमा त्यो छ घन्टाभित्रमा आमा पछि जानुभयो कि के हो भाइ आमा चाहिँ पछि जान लागेको थियो त्यतिखेर मैले दिदीलाई लिएर आएँ साइकलमा दिदी साइकलमा बस्न पनि नसक्ने के म हल्का एक हातले दिदीलाई समातेर अनि ल्याएको साइकलमा बसाएर घरमा आमा चाहिँ यहीँ हुनुहुन्थ्यो आमालाई त्यति बेलासम्म थाहा थिएन थाहा थिएन कसैले भनिदिएनन् यहाँ गएका त्यहाँ ढुङ्गीहरूको त्यहाँ गएका यहाँ हाम्रो उताका दक्षिणका तिनीहरूले पनि भनेनन् गाउँको मान्छे पनि गाएनन् हजुर गाउँको मान्छे गएको यहाँको छरछिमेकहरू गएको तर त घरमा थाहा दिएनन् थाहा दिएनन् सोधेर पनि भनेनन् तिनीहरू आमाले त छ घन्टासम्म थाहा पाउनु भएन मान्छेहरूले त्यत्रो कुट्ने बेलासम्म आमा घरमै हुनुहुन्थ्यो थाहा पाउनु भएन हजुर मैं घर में आ गेल रहूँ तब ये छोरी के लग दवाई ले गेल हूँ तब घर में आ गेल रहूँ मैं ठा नहीं पाइन कोई फिर नहीं बताएल हजुर महीन है तोर छोरी है कूटत है कह के कोई फिर नहीं बताएल मैं सो मोर छोरी कहाँ गए बा का कर दे कह के कोई फिर नहीं बताएल तब पाँच छः पटा पाइनू हजुर तब मैं मोर छोरी है कूटत है कह के पटा पाइनू पाँच है तब जाए जाए तू मैं अपन छोरी है ले है जाए तो हूँ तो ये छोरा लेके आई गिल ठीक के मैं अच्छे भेंट हुई गिनो मैं यही यही नहीं रहा छोरा ले लेने वाला मैं यही गेट में भेंट नहीं अनि त्यति बेला छोरीको स्थिति हेर्दा कस्तो थिइन् एकदमै कुटपिट निर्घात कुटपिट गरेको रहेछन् धेरै मान्छेहरूले बढी त धामीले कुट्या भन्ने सुनेको थियौँ हामीले तपाईँले कस्तो अवस्थामा देख्नुभयो छोरीलाई छोरी कैसी अवस्था देखम हजुर एकदम चोट लागल देख्नु म दिमाग सब दिमागे नै आइ लागल एकदम छोरी जम्मा यहाँ पुरा चोट लागल जम्मा पुरा फोका पड़ल रहे छाला जम्मा पुरा फुलल रहे यहाँ जम्मा ई पेट जम्मा पुरा फुलल रहे अनि बहिनीले पनि घरमै आएपछि थाहा पायो बिरामी थियो त्यसपछि उठेर थाहा पाएको भाइले बताइदेऊ न जस्तो त्यहाँ त्यत्रो कुटपिट गरेछन् त्यति बेलासम्म तिमी त्यहीँ थियो केही गर्न नसकेको अवस्था भयो कि गाउँलेहरूलाई बचाइदिन भन्यो अथवा छोरी तपाईँको दिदीलाई जोगाइदिन भन्यो केही के गर्यो त त्यहाँ त्यत्रो छ घन्टासम्म मान्छेहरू सबैले हेरेर मात्रै बसे हजुर सबै हेरेर बस भाइले भने मेरो दिदीलाई किन कुटेको तेरो दिदी बोक्सियो भने डाइरेक्ट एउटा त्यहीँको आइमा अहिले त्यसको नाम अहिले त थाहा छैन तर अनुहारले चिन्छु अनि मैले त्यहाँ रोक्न पनि गएको अनि त्यो बोले बाबा भन्ने त्यसको बाउले मलाई नजा भन्यो त्रिशुलले तँलाई गोपिदिन्छ कि भनेर अनि मलाई जान दिएन त्यति बेरसम्म म रुँदै त्यहाँ बसेँ एकछिनपछि एउटा मान्छे ढलाइदियो के ढल्यो अनि रोशन बोक्सा हो भनेर मलाई पनि बोलायो अनि त्यतिखेर मैले केही पनि गर्न सकेन छ घन्टासम्म अरू कोही मान्छेहरूले पनि राधा बहिनीलाई बचाउनुपर्छ अथवा त्यो कुटपिटबाट जोगाउनतिर कोही पनि लागेन कोही पनि लागेन झन् ठुल्ठुला मान्छेहरू थिए तिनीहरू त झन् भिडियो खिचेर त्यहाँ निकाल्दा कसैले केही पनि भनेन त्यहाँ गाउँका त्यो एरियामा ठुला मान्छेहरू पनि टाली यस्तरी पिट्दा हेर्दा अब हाँस्छन् मेरो डिटेललाई देखेर हजुर केही पनि भनेन भिडियो खिचेर मान्छेहरू बस्यो बचाउनतिर चाहिँ कोही लाग्छ बचाउन चाहिँ कोही पनि गएन ए मेरो दिदीले यति रुँदै कराउँदै भन्यो कि यति धेरैजना थिए त्यहाँ ठुल्ठुला मान्छे तिनीहरूले पनि केही बोलेनन् पछि यहाँका सापकोटा मामा अनि को कोही यताबाट गए अर्को बालखराम भन्ने दाइले लिएर गयो के फेरि त्यो किस्मती भन्ने केटीले अनि त्यहाँ गए त्यसपछि त्यहाँ त्यति लफ्रामा कम पऱ्यो अझै त्यसपछि यहाँ त्यो उहाँ मान्छेले लगिसकेपछि अलिकति कुटपिट गर्न कम गऱ्यो अनि त्यहाँ पछि लफडा पनि कम भयो अनि एकछिनपछि मैले दिदीलाई लिएर आएँ के यहाँ अनि दिदी त पुरै यहाँ चोट लागेको सुन पनि हरायो औँठी पनि हरायो चाँदीको यहाँ कानमा लगाउने सुनको हरायो अनि यहाँ चाहिँ पुग्ने बित्तिकै साइकलबाट ओर्लिने बित्तिकै यहाँ मैले समात्नै सकेन के साइकल पनि खोज्न लाग्यो दिदी त सिधै लडी यहाँनिर अनि पछि यहाँ घरमा पनि आएन दिदी
घरमा के उचालेर ल्याउनु भयो के गर्नु हजुर ल्याउन लाथे तर आएन यहाँनिर सम्म आयो घरमा पस्दैन भने के खोइ त्यो त थाहा छैन अनि कहाँ राख्नुभयो त पछि चाहिँ यहाँनिरै बसेको थिएँ पछि एम्बुलेन्स चाहिँ बोलाए पुलिस तिनीहरू आए अनि के गरेर त्यहाँ लगे अनि पछि ढोङ्गी भोले बाबाले सुखर चौकीमा लगिसकेपछि त्यहाँ पनि नौटङ्की देखाउन लागे आगो जलायो पुलिसहरूको अगाडि अनि के गर्यो अबै सिधै निको गराइदिन्छु सबैलाई भनेर लग्यो के त्यहाँ अनि कोही केही पनि भएन झन् त जोडले हुन लाग्यो यहाँ झन् उसाउन लाग्यो हरियो हुन लाग्यो डिडीको अनि पछि हस्पिटलमा लग्यौँ हामी पुलिसले त्यो बाबाले त्यति बेला समात्ने काम केही गर्यो गरेन चौकीसम्म त लग्यो चौकीमै त्यो ढोङ्गी भोले बाबाले नौटङ्की देखाउन लाग्यो त्यसपछि बाबालाई पनि छोडिदियो पुलिसले हजुर बाबालाई छोडिदिए झन् मिला पत्तर बनाउन लाथे त्यहाँका अनि बाबालाई छाडिदिए बा भोले बाबा भन्ने नौटङ्कीले त नारा लगाउँदै आए त्यहाँका सब पूर्वका थिए यति बाबाहरूका मान्छेहरूले नारा लगाउँदै त्यहाँ आए बाबालाई समाउँछ भने हजुर भोले बाबा कि जय भोले बाबा कि जय भन्दै आए त्यहाँ सुखरदेखि त्यो कुटपिटको बेला त्यो भोले बाबाले मात्रै कुटपिट गरे कि गाउँले अथवा अरू महिलाहरू पनि संलग्न थिए कि के थियो तिमीले के देख्यौ भोले बाबा अनि एउटा किस्मती भन्ने केटी अनि एउटा ढुसरको स्मारिका भन्ने केटी हुन् तिनजनाले कुटेका हजुर अनि आमा अहिले चाहिँ छोरीको स्थिति कस्तो छ अहिले लगभग फागुनदेखि अहिलेसम्म आउँदा केही महिना बितिसक्यो के छ स्थिति अहिले कस्तो अवस्थामा छ अब छोरीको स्थिति र एकदम कमजोर बा हजुर एकदम ऊ मारपाइलमा नै एकदम दुखत चोट लागल लागल ठाउँ यहाँ पुरै दुखत यहाँ पेटमे यहाँ चोट लागल बा यहाँ दुखत जम्मा पुरै यी घाँटी दुखत यी घाँटी फेर एकदम दुखत भात नै खाइसकत हजुर एकदम दुखत स्कुल पढ्नुहुन्छ तपाईँहरूले हजुर सँगै पढ्नुहुन्थ्यो नै दिदीसँगै कि दिदीले पढ्नुहुन्थ्यो पढ्नुहुन्थ्यो दिदी पढ्नुहुन्थ्यो पढ्नुहुन्थ्यो एउटै स्कुल कलेज हो कि फरक फरकमा पढ्नु दिदी सुखर राष्ट्रिय कलेजमा पढ्छन् म यहीँ अनि त्यस पछाडि गाउँले छरछिमेकहरू साथीभाइहरूले के भन्यो त्यो जुन घटना भयो नि तपाईँका छरछिमेक के अरे तपाईँका साथीभाइहरूले केही प्रतिक्रियाहरू केही कुराकानी गर्थ्यो होला कसैले यसको गल्ती छैन भन्ने कुराहरू गरे कि गरेन केही कुरा गरे तपाईँले भनिदिनु सक्नुहुन्छ भाइले बताइदेऊ न त्यो जुन घटना भयो त्यसपछि कहाँ कहाँ चोटपटक लागेछ हस्पिटल लैसकेपछि थाहा भयो होला कतिको समस्याहरू देखा पर्यो समस्या त धेरै देखा पर्यो टाउकोमा पुरै दिमागमा चोट लाग्यो अरे यहाँ घाँटी भात खान अझै पनि सक्दैन कहिले काहीँ दुख्ने बेला छातीमा अनि यहाँ पेटमा पुरै विभिन्न औजार प्रयोग गरिएको थियो त्यो कुट्ने बेला औजार त त्यति प्रयोग गरेन मुक्की लाटी अनि यस्तो भोले बाबाको के गरेर यस्तरी हान्थ्यो अरे नाक भनेर अरे अनि अहिलेसम्म समस्या छ र आज हामी यहाँ घरमा आउँदाखेरि बहिनी चाहिँ हस्पिटलमा रहन्छन् यही समस्याले गर्दाखेरि नेपालगञ्ज हस्पिटलमा राख्नुभएको छ हजुर अनि यो जस्तो यहाँहरूको आर्थिक स्थिति हेर्दाखेरि त समस्या नै देखिन्छ के कसरी उपचार खर्च अथवा अरू खर्चहरू पुर्याउनु भएको छ आमा खर्च चाहिँ खर्च हजुर कुच्छु नै मिलल हो अभिन खर्च उर्च कुच्छु नै मिलल हो दबाई भर करा दिले नै छोरी खर्चकोमा खर्च त कसैले सरकारले त्यति एकचोटि औषधि मात्रै फ्री गरायो र डिडीको खर्चको लागि मैले इन्डिया समेत जानु परेको छ हेर्नु एक महिना इन्डिया काम गरेर आयो नि पैसा थियो हल्का अनि त्यही पैसाले के काम चलायौँ गुजारेर हामीलाई यहाँको सरकारी निकाय यहाँको प्रशासनले के क्षतिपूर्ति दिने व्यवस्था अथवा त्यो जुन बदमास गर्ने मान्छे थियो उहाँहरूलाई कारवाही गर्ने कुराहरू केही पनि भएन त्यसपछि पछि त्यहाँ अदालतमा लगेपछि त कारवाही त भयो यहाँ नगरपालिका प्रेम रोकायो भन्ने वडा रहेछ छन् यिनले भनेका नगरपालिकादेखि केही क्षतिपूर्ति पाइन्छ भनेर अनि पाइन्छ मात्रै भने 10 गते 12 गते दिन्छु भनेर कुन महिनाको हो अनि यस्तै भन्दै अहिलेसम्म दिएका छैनन् क्षतिपूर्ति चाहिँ पाउनु भएको छैन कति पनि पाउनु भएको छैन एक रुपियाँ पनि पाइएको छैन अहिलेसम्म
नगरपालिका देखि त 1 रुपैया कसै कसैले आफ्नो मनले दिए का व्यक्तिगत मनले दिने छुटेको र प्रशासन सरकारी निकायबाट पाउनु भएको छैन सरकारी निकायबाट पाए छैन त्यतिबेला जुन घटना देशभरि सर्वत्र चर्चा रहेको बेलामा सरकारी निकायले सहयोग गर्ने भन्ने कुराहरू पनि आइरहेको थियो र यत्रो समय बितिसक्दा पनि सरकारले तपाईहरूलाई सहयोग गरेको छैन हजुर औषधि एकचोटि सिटी एन्जेल अस्पतालमा औषधि गराएर मात्र सहयोग छ तर कुनै क्षणमा चाहिँ हजुर औषधि उपचार गर्थे अनि आमा गाउँ छरछिमेकले अहिले के भन्छन् छोरी निर्दोष छोरीलाई त्यसरी एउटा समस्यामा पारिएछ नरही बताइदिनुस् न आमा अहिले चाहिँ कस्तो के भन्छन् मान्छेहरूले यहाँको छोरीलाई एक एउटा निर्दोष तरिकाले त्यस्तो गरियो सरकारी निकायबाट खर्चहरू पनि पाउनु भएन्छ नरहनुस् नरहनुस् के भन्छन् अहिले मान्छेहरूले बताइदिनुस् न नरही बताइदिनुस् न आमा नहीं रो रुने रोएर त हुँदैन नि त आमा अब अब नरुनु नरुनु आमा नरुनुहोस् नरुनुहोस् रोएर त हुँदैन नि त आमा के भन्छन् गाउँलेहरूले अहिलेसम्म हेप्ने गरेको छ गरेको छ हजुर समुदायको बैठकमा मेरी आमालाई त्यहाँ भोले बाबाको आमा र चनकलाल भन्ने त्यही व्यक्तिले पनि गाली गरेका छन् मेरी आमालाई मलाई मार्ने धम्की समेत दिइसकेका छन् अहिले त्यसपछि कसैसँग चुटाइदिन्छु भन्छ भोले बाबाको आमाले मलाई दगा बाटोमा मान्छे लगाएर मार्ने पनि धम्की दिइसकेको छ अहिलेको अहिलेसम्म पनि त्यस्तो गरिरहेको छ तिनीहरूलाई कारवाही चाहिँ के गर्यो सरकारले कारवाही चाहिँ के गरेन एक डेढ महिना जति सुक त्यो धनगढीमा राख्यो फेरि छाडिदियो छाड्ने बेला चाहिँ हामीलाई केही खबरै नदिकन तिनीहरू चनकलालको त्यो गोटियारहरू अनि त्यो भोले बाबा तिनीहरूको को गएको थियो अरे हामीलाई चाहिँ खबरै दिएनन् त्यहाँ तिनीहरूले छाड्ने बेला छोरीले त्यसपछि उपचार भएपछि केही कुराकानी गरियो अहिले के भन्छन् छोरीले अहिले आमा म निर्दोष छु अथवा यस्तो गाउँलेहरूले यस्तो गरे भन्नुहोस् न सरकारले यहाँहरूलाई खर्च पनि दिएको रहेन रहेछ कुनै निकायले हेर्दै गइरहन्छ गाउँलेहरूले सम्बन्ध स्टिल अहिले पनि हेप्दा रहेछन् सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ आमाले किन यस्तो यो यहाँहरूको छोरीलाई यस्तो गर्यो र सरकारी निकायले पनि अब राम्रोसँग हेरिदिएन केही बताइदिनुहोस् न यहाँको मनमा भएको कुरा केही बताइदिनुहोस् न केही मनमा छ होला नि छोरीको बारेमा सरकारी निकायले हेरिदिए हुन्थ्यो अथवा सम्बन्धित निकायहरूले हेरिदिए हुन्थ्यो भन्ने कुराहरू मनमा होला नि त अथवा कसैले केही बदमासी गर्यो गाउँलेहरूले के गर्यो अहिलेसम्म छोरी हस्पिटलमा भर्ना हुन अहिलेसम्म ठिक भएको रहेन रहेछ यहाँहरूलाई क्षतिपूर्तिको माग पनि होला केही यहाँको मनमा भएको कुरा छोरीको लागि केही मनमा भएको कुरा छ होला नि यहाँले बताइदिनुहोस् छोरी अभी चोखल नहीं हो हजूर अब हमरे कमजोर बटी कमजोरी स्थिति बा हमार अब गौक में नहीं फे कोई नहीं हेर देठो सरकार फे पहले दवाई कराएल आप नहीं का सरकार नहीं हेर देठो आप क्षतिपूर्ति कुछ नहीं मिलल हो हजूर एकदम कमजोर बटी हमरे छाई छवना पढ़े न फिर बहुत समय समस्या बा हजूर कैसे कहीं ना हो कहीं के कुछ दिमाग में नहीं आए थे हजूर पढ्नलाई पनि समस्या रहेछ म अहिले के छ पढ्दैछन् कि अहिले गाह्रो भएको छ पढ्न के छ अहिले अवस्था छै छ र पढ्ते बताइ हजुर समस्या बहुत बाबै छै छ भने कुछ पढाइना व्यवस्था कुछ लगा दिही कहिके छरछिमेकहरूले के भन्छन् यहाँ अहिले चाहिँ कसरी हेर्छन् तपाईँहरूलाई राम्रो नराम्रो छर छिमेकी हजुर अब कु
कुछ फिर नहीं कठिन समस्या कुछ फिर नहीं हर डेट हुई बहनी ले स्कूल जाना वाले स्कूल में तेरी दीदी ऐसी थी अथवा इस तो उस तो बंजान की वाले की क्या ही बंजान की बंदे नंते बारे में कुरा निकाल सं टेस्ट रसात है रोटर टेस्ट तो कर रहे हैं आफ्नो साथीहरुले त कुरा गर्दैनन् बुझेको मान्छेले त पक्कै पनि कुरा गर्दैन गाउँको अरु मान्छेहरुले कहिलेकाहीँ त्यस्तो छसात छुस अथवा हिँड्दाखेरि सुन्नु भएको छ गाउँमा त त्यस्तो भनिहाल्छन् यहाँले यहाँको दिदीलाई सरकारी निकायले अहिलेसम्म क्षतिपूर्ति नदिएको हुनाले के गरिदियोस् भन्ने लाग्छ समस्या त अहिले पनि रहेछ अस्पतालमा रचन उपचार गर्छ अब आफैले गरिरहनु भएको छ भाइले बताइदिए हुनु भाइ जस्तो सरकारले अहिलेसम्म हेरेको छैन केही समय त त्यो फागुनको समयमा न्युजतिर पनि आयो धेरै आयो प्रतिबद्धताहरू पनि केही भयो होला र अहिलेसम्म नहेरिदिएको हेरिदिएको रहेन रहेछ यति एकदमै दुःखको अवस्थामा हुनुहुन्छ रहेछ सरकारी क्षेत्रले अथवा यहाँको प्रशासनले नेपालको सरकारले यहाँहरूलाई क्षतिपूर्तिको लागि के गरिदिए हुन्थ्यो भन्ने लाग्छ अहिले चाहिँ सबैभन्दा पहिले त मेरो दिदीको जति पनि खर्च लाग्छ हस्पिटलको चुटाइ खाएको त्यो बेहोर्नुपर्छ अनि हामीलाई चाहिँ पढाइको व्यवस्था गरिदिनुपर्छ के कस्तो समस्या छ छोरी के अरे यहाँको दिदीमा अहिले मतलब हस्पिटलमा हुनुहुन्न रहेछ कहाँ कहाँ समस्याहरू अहिले देखिया छ पछिल्लो समयमा पेट टाउकोमा देखिएको छ हजुर दिदीले के भन्ने गर्छिन् तपाईँसित त खुलस्त कुरा हुन्छ होला मैले यस्तो गरेँ अथवा किन यस्तो गरेँ एक्कासी तपाईँले सुन्नुभयो होला नि त के कसरी लगेका थिए त्यहाँ बिचमा के भयो को को देखिन् उनले हजुर दिदीले त त्यस्तो एक्कासी गोबर फाल्ने बेला गोठबाटै हात समातेर लगे अरे हजुर मलाई किन लगेको नलैजाऊ नलैजाऊ भन्दा भन्दै अरे त्यहाँ बिच रोडमा एक ठाउँ घिसारेर पनि लगेको अरे किस्मती चौधरी भन्ने केटीले दिदीले चिनेको मान्छे थिए कि थिएन अरे त्यति बेला त्यहाँ त थिए दिदीले चिनेका त धेरै थिए अहिले दिदीले पढ्ने स्कुलमा स्कुल गइरहेछन् कि छैनन् के भन्छन् स्कुलमा स्कुलमा त त्यो दिदीलाई त्यति त भन्दैनन् र साथीहरूले के भन्दैनन् स्कुल चाहिँ जान्छन् यहाँको बुवा मैले देखेन बुवा कहाँ हुनुहुन्छ के हुनुहुन्छ के हुनुहुन्छ बुवा इन्डिया हुनुहुन्छ हजुर त्यति बेला कहाँ हुनुहुन्थ्यो बुवा बुवा घरमै त्यति बेला घरमै हुनुहुन्थ्यो हजुर बुवाले चाहिँ के भन्नुभयो बुवा लातो जस्तो छन् भयङ्कर सिधा हजुर कसैसँग त्यति बोल्ने पनि नै बुवा त आँसुले मात्रै भरिएका थिए बुवा पनि धेरै कमजोर छन् के हल्का समस्या पर्ने बित्तिकै तिनीहरू बेहोस हुन्छन् बुवा अनि बुवालाई त्यति खबर पनि भएन बुवालाई केही पनि पछि हस्पिटल लैजानुभयो उपचार गर्नुभयो सरकारी निकायले केही त्यही उपचार खर्च चाहिँ बेहोरिदियो त्यो बदमासी गर्नेहरूलाई एक महिना जति मात्रै राखेर छोडिदियो र त्यस पछाडि चाहिँ कुनै पनि निकायले यहाँहरूलाई यहाँहरूको यो यो पीडालाई कसैले सम्बोधन गर्न आएको छैन सुन्न पनि आएको छैन हजुर कसैले त्यो सुन्न आएको छैन यस्तो यो गाउँमा यस्तो समस्याहरू देखिँदो रहेछ यो किन गरेको होला नि जस्तो लाग्छ भाइलाई हजुर हाम्रो आर्थिक स्थिति कमजोर पनि छ अनि त्यहाँ भोले बाबा भन्ने ढोङ्गीले पूजा गर्न बोलाउँथ्यो अनि हामीले त्यो बाबा साबा के होइन भनेर पूजा पनि गर्न जाँदैन थियो हजुर त्यति बेला जाँदैनथ्यो अनि आइस भनेर बोलाएको अरे दिदीलाई अनि गएनौँ अनि जबरजस्ती हात समातेर लगे भनेको बाबाले पहिला बोलाउनुहुन्थ्यो त्यति बेला तपाईँहरू जानु भएन खास विश्वास नलागेर र पछि सायद त्यसकै उहाँलाई रिस उठेको रहेछ कि अथवा के रहेछ जस्तो लाग्यो होला यहाँहरूलाई हजुर त्यो रिसिस त केही थिएन पहिला हाम्रो हाम्रो आर्थिक अवस्था कमजोरी देखेर यिनीहरू केही गर्न सक्दैनन् जति कुटपिट गरे पनि त्यस्तो सोचेर लगेको हुनसक्छ अब कहिले ठिक होला भन्ने लाग्छ छोरीलाई आमा खै अब ठिक कहियो हजुर अब एकदम समय समयमा एकदम
दुखल करती से जोर पेट दुखती से हटाओ में यहाँ दिमाग में चोट लगा समय समय में दुखी रहा जब तक दवाई खाए तब तक ठीक रहन दवाई वो रही ना तब फिर समय में दुखे लगना है हजुर बोलिए पूरा पेट में यहाँ चोट ला के पूरा जम्मा फूलल सूजन हो रहे पेट में चोट लगे हजुर जस्तो भोलि अब राम्रो उपचार पाए चाहिँ ठीक हुन्छन् भन्ने मनमा छ यहाँको हजुर बढेसे म छोरीक दवाई करा दिहि कहिके कनबा मरे खजुर यो उपचारको लागि सरकारले सहयोग गरे हुन्थ्यो मान्छेहरूले सहयोग गरे हुन्थ्यो विभिन्न ठाउँका सम्बन्धित निकायहरूले सहयोग गरे हुन्थ्यो भन्ने यहाँको मनमा छ हजुर कुछ सहयोग कर दी मोर छोरी है बढ़िया से दवाई करा दी चुखवा दी कुछ पढ़ना में फिर कुछ सहयोग दी मोर छोरी है कुछ काम के व्यवस्था लगा दी कह के कना बा हजुर मोर भाइले बताइदिउ न आमाको कुरा सबैले बुझ्दैनन् होला अलिकति आमाले भन्दैको कुरालाई पनि अलिकति नेपालीमा बताइदिउ अनि यो सम्बन्धित निकायहरूले सहयोग गर्दै हुन्थ्यो भन्ने छ होला अथवा विभिन्न नेपालीहरूले सहयोग गरिदिन सक्नुहुनेछ पनि यदि मनकारी हुनुहुन्छ भने अथवा सम्बन्धित निकायले प्रशासनले सरकारले सहयोग गरिदिन्छ होला आमाले भनेको कुरा केही नेपालीमा र तपाईँको मनमा भएको कुरा पनि हजुर दिदीलाई पढाइमा सहयोग गरिदिनु पर्यो अनि औषधि खर्च पुरै अनि मेरो दिदी अब यस्तो काम त गर्न सक्दैन किसानको केही काम मिलाइदिनु पर्यो यहाँहरूले काम चाहिँ किसानी कामहरू गर्नुहुन्छ हजुर के काम गर्नुहुन्छ मजुरी हजुर खेतीपाती लाउने कामहरू गर्नुहुन्छ दिदीको उपचारका लागि यहाँ केही समय इन्डिया गएर काम गरेर अलिकति पैसा लिएर पनि आएर उपचार गर्नुभयो हजुर पैसा नपुगेर त्यसो गर्नुभएको थियो भनेपछि अब सम्बन्धित निकायहरूले सहयोग गर्न चाहने व्यक्ति अथवा प्रशासन खास गरेर सरकारले यहाँहरूको पीडालाई नहेरेको हुँदा राम्रोसँग सम्बोधन गरिदियोस् हाम्रो पनि यो एकदमै कामना छ र अहिले चाहिँ पछिल्लो समयमा अहिले आजको दिनमा आउँदाखेरि गाउँ समाजले हेप्ने गर्छ गर्दैन कसरी कुन दृष्टिकोणले हेर्ने गरेको छ भाइ कसै कसैले त गाउँ समाजमा हेप्छन् पनि अनि सरकारले पनि यहाँ के गर्न आउँदैनन् के सहयोग गरिदिनु पर्यो सरकारले पनि हजुर दिदीको इच्छा चाहिँ के छ दिदीले भन्नुहुन्छ होला नि हजुर दिदीको इच्छा चाहिँ अब काम गर्न सक्दैनन् भन्छन् म हल्का पढ्छु अनि पढेर मलाई केही काम मिलाइदिनु पर्यो भनेर हजुर पक्कै पनि यहाँहरूको कुरालाई सरकारले सुनिदियोस् यस्तो एउटा समस्यामा हुनुहुन्छ निर्दोष मान्छेलाई त्यसरी लगेर कुटियो र त्यो जुन बदमास गर्ने मान्छे थियो उहाँलाई कारवाही खास भएको रहेन रहेछ उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कारवाही होस् के भन्न चाहनु भोले बाबा चाहिँ तिनीहरू तिनजनालाई भोले बाबा भन्ने रामबहादुर चौधरी किस्मती चौधरी र स्मारिका चाहिँ तिनीहरू त सजाइमा छन् त्यही ढङ्गरीहरू तिनजना छुटेका छन् होइन तिनीहरूले अब हामीलाई केही पनि नभनिदिनुहोस् भनेर भन्न चाहन्छु तिनजना चाहिँ छुटेका छन् केही चाहिँ अहिले पनि धनगढीमै छन् हजुर तिनजना धनगढीमै छन् जेलमै छन् स्मारीको टस्टी नै छुट्यो यिनीहरूलाई कडा कारवाही होस् भन्ने यहाँहरूको पनि माग रह्यो हजुर कडाभन्दा कडा सजाय दिनु पर्यो तिनीहरूलाई गाउँघरमा अरू पनि बदमासी गर्छन् यिनीहरूले के देख्नु भएको छ भाइले अरू चाहिँ पहिला देखेन एक्कासी हस् त धन्यवाद यहाँहरूले कुरा गरिदिनु भयो आफ्नो समस्या राखिदिनु भयो आज हामीले यहाँको छोरी राधा चौधरीलाई त भेट्न पाएनौँ हस्पिटलमा जानुभएको रहेछ हाम्रो आशा थियो घरमै भेट्न सक्छौँ कि भनेर आएका थियौँ छोरीलाई छिटो ठिक होस् सरकारले यहाँहरूको यो समस्यालाई एकदमै सम्बोधन गरोस् यहाँको सरकारी निकाय प्रशासनले पनि सम्बोधन गरोस् हाम्रो तर्फबाट पनि कामना छ यहाँहरूले कुरा गर्नुभयो धन्यवाद यहाँहरूलाई हस् धन्यवाद